तपाईँले म वास्तवमा सबै जनप्रतिनिधि साथीहरू विभिन्न कार्यालय र स्कुलहरूबाट कलेजहरूबाट पाल्नुभएका साथीहरू र जनप्रतिनिधि साथीहरू र खेलाडी विद्यार्थी भाइ बहिनीहरू, आजको प्रदर्शन हेरे धेरै आकर्षक र अत्यन्त राम्रो लाग्यो मलाई। शारीरिक कला प्रदर्शनीको रूपमा हामीले लियौँ यसलाई, त सत्य कुरा एउटा हामी मनमा ल्याउँ, हामीले हाम्रो शारीरिक र मानसिक रूपले हामी तन्दुरुस्त हुनुको मुख्य कारण हाम्रो देश र जनताको हित र सेवाको निम्ति हो। र जसरी हामीले नकल गरेर हामी राम्रा विद्यार्थी हुन सक्दैनौँ, त्यसरी नै फाउल खेलेर जालसाजी गरेर पक्षपात गरेर हामी अगाडि बढ्न सक्दैनौँ। त्यस कारण खेलकुद क्षेत्रमा माथिल्लो स्तरबाट जुन पक्षपात हुँदैछ त्यसको हामीले खण्डन निन्दा र विरोध गर्दै जानुपर्छ, साथसाथै हाम्रो तर्फबाट त्यस्तो कुनै किसिमको पक्षपात गर्नु हुन्न भन्ने कुरा हामीले मनमा ल्याउँ। भक्तपुरलाई एउटा खेलकुदको राम्रो सम्भावना भएको स्थलको रूपमा पनि हामीले एउटा यसलाई विकास गरौँ आशा गरौँ। हाम्रा सबै खेलाडी भाइ बहिनीहरू र आयोजक मित्रले यस कुरामा ध्यान दिएर हामीले नयाँ गतिविधिलाई अगाडि बढाउन सक्नेछौँ। धन्यवाद।